नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा यहाँलाई हार्दिक स्वागत गर्दछौं। प्राविधिक साथी राजु थापा र म श्रेया नेपाल। आज मिति 2079 साल भदौ 15 गते बुधबार, भाद्र शुक्ल पक्ष चौथी तिथि, तदनुसार अगस्त महिनाको 31 तारीक सन् 2022, नेपाल सम्मत 1142। आज राजधानीबाट प्रकाशित विभिन्न दैनिक पत्र पत्रिकामा फरक फरक शीर्षकमा खबरहरू छापिएका छन्। नयाँ पत्रिका दैनिकको अग्रपृष्ठको खबरबाट कार्यक्रमको शुरूआत गर्दैछौं। निलम्बित प्रधान न्यायाधीश जबरासँग संसदीय समितिले आज बयान लिँदै शीर्षकमा छापिएको खबर हो यो। प्रतिनिधि सभाको महाभियोग सिफारिश समितिले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँग बुधबार बयान लिने भएको छ। महाभियोग प्रस्तावमा उल्लेखित आरोप र सरोकारवाला निकायबाट प्राप्त प्रमाणका आधारमा बिहान 11 बजे कानून, न्याय तथा मानवाधिकार समितिको हलमा उहाँसँग सोधपूछ गर्ने समिति सचिव लक्ष्मी प्रसाद गौतमले बताउनुभयो। जबरासँग बयान लिनु अघि समितिका सदस्य बसेर आन्तरिक परामर्श गर्ने तयारी रहेको छ। सचिव गौतमका अनुसार नेपाल र सर्वोच्च बार पूर्व न्यायाधीश फोरम, कानून व्यवसायहरूका संगठन र व्यक्तिगत रूपमा दस्तावेज तथा प्रमाण आएका छन्। ती प्रमाणलाई एकत्रित गरेर समिति सदस्यलाई वितरण गरिएको छ। जबरालाई सोध्ने प्रश्नावली समितिले तयार गरिसकेको छ, जसमा संविधान र कानूनको गम्भीर उल्लंघन गरेर पदको दुरूपयोग गरेको, गैर कानूनी रूपमा सम्पत्ति आर्जन गरेको, खराब आचरण र कार्यक्षमता अभाव, न्याय सम्पादनमा अवरोध गरेको लगायत विषय समेटिएको छ। समितिमा सदस्यहरूले सोधेको प्रश्नमा जबराले पर्याप्त समय लगाएर जवाफ दिन पाउनुहुनेछ। सिफारिश समितिमा एमालेबाट विष्णु पौडेल, कृष्ण भक्त पोखरेल, शिवमाया तुम्हाम्फे र लालबाबु पण्डित, कांग्रेसबाट रामबहादुर विष्ट र मीनबहादुर विश्वकर्मा, माओवादीबाट रेखा शर्मा र यशोदा सुवेदी गुरूङ, एकीकृत समाजवादीबाट कल्याणी खड्का, जसपाबाट प्रमोद शाह तथा लोसपाबाट एकवाल मिया रहनु भएको छ। निलम्बित प्रधान न्यायाधीश जबरासँग संसदीय समितिले आज बयान लिँदै नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा छापेको छ। बिउतिन थाल्यो सिन्डिकेट, गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। सार्वजनिक यातायातको सिन्डिकेट हटाएको 5 वर्ष नबित्दै पुनः बिउतिन थालेको छ। त्यसको थालनी गत वर्षदेखि नै ट्रक तथा ट्रिपर संघको दर्ताबाट शुरू भइसकेको छ। बस व्यवसायीको पनि चाँडै पूर्ववत समिति दर्ता हुने दावी व्यवसायीको रहेको छ। सिन्डिकेट हटाउन सर्वोच्च अदालतले 2067 माघ 19 गते नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघलाई एकाधिकार कायम हुने सिन्डिकेट, कार्टेलिङ र त्यस्ता अन्य कुनै पनि रूपमा क्रियाकलाप सञ्चालन नगर्नु, नगराउनु भन्ने परमादेश जारी गरेको थियो। संघ संस्था दर्ता ऐन 2034 बमोजिम गैर नाफामूलक संघ संस्था मात्र दर्ता हुनुपर्नेमा नाफामूलक व्यवसायीका पनि समिति दर्ता भई सिन्डिकेट कायम हुँदा सर्वसाधारण मर्कामा परेका आधारमा परमादेश जारी भएको थियो। त्यसै आधारमा 2075 वैशाख 4 गतेको मन्त्री परिषदको बैठकले गृह मन्त्रालयको प्रस्तावमा निर्णय नम्बर 9 मा यातायात क्षेत्रसँग सम्बन्धित संघ संस्थाको नवीकरण नगर्ने निर्णय गरेको थियो। सार्वजनिक यातायातसँग सम्बन्धित भए पनि समितिहरू संघ संस्था दर्ता ऐन 2034 अनुरूप दर्ता भएकाले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले नभई त्यो प्रस्ताव गृहले ल्याएको थियो। सर्वोच्च अदालतद्वारा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघलाई एकाधिकार कायम हुने सिन्डिकेट, कार्टेलिङ र त्यस्ता अन्य कुनै पनि रूपमा क्रियाकलाप सञ्चालन नगर्नु, नगराउनु भन्ने परमादेश जारी। बिउतिन थाल्यो सिन्डिकेट, गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। भक्तपुर ठिमी बस्ने 16 वर्षीय राजकुमार भुजेल दोलखा मेलुङ स्थित घर जान 9 चैत 2076 को बिहानै हिँडेका थिए, तर उनी न घर पुगे न ठिमी स्थित डेरामै फर्किए। बेपत्ता भएको 2.5 वर्षसम्म उनको अत्तो पत्तो छैन। 8 कक्षा पढेका राजकुमारलाई अन्तिम पटक भक्तपुरको चारदो बाटोमा देखिएको थियो। दिदी उर्मिलाले भनिन्, भाइ एकाएक बेपत्ता भयो। खोजीका लागि प्रहरी चौकी मात्र धाएनौ, ज्योतिषीलाई समेत धेरै पटक देखायौं, तर भाइको खबर आउन सकेन।
दोरम्बा सैलुङ गाउँपालिका 6 रामेछापकी 16 वर्षीया विनिता तिमिल सिन्हा उपचारका लागि बुवा राम तिमिल सिन्हासँगै काठमाण्डु आएकी थिइन्। बसन्तपुर स्थित बिजुनन्द महर्जनको घरमा डेरा लिएर बस्थे। काका शिव तिमिल सिन्हा उनी सोही डेरामा बस्थिन्। खेल्ने क्रममा उनी गणेश स्थान स्थित शान्ति निकुञ्ज माध्यमिक विद्यालयको कमाण्ड पुगेकी थिइन्। 17 पुस 2077 मा एकाएक त्यहीबाट हराएकी उनी अहिलेसम्म बेखबर छिन्। परिवारका सदस्यले बालबालिका खोज तलास समन्वय केन्द्र पुगेर गुहारे तर विनिताको अत्तो पत्तो छैन। हराएका बालबालिका मध्ये फेला परेका 2063-64 मा 1214, 2064-65 मा 1453, 65-66 मा 1306, 66-67 मा 1285, 67-68 मा 1344, 68-69 मा 880, 69-70 मा 830, 70-71 मा 463, त्यस्तै गरेर 71-72 मा 309, 72-73 मा 408, 73-74 मा 720 र 74-75 मा 1000, त्यस्तै 75-76 मा 2540, 76-77 मा 2219 र 77-78 मा 3009, 78-79 मा 4269 रहेका छन्। 16 वर्षमा 36,612 बालबालिका हराए, 13,353 अझै भेटिएनन्। नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा छापेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले संचारसँग सम्बन्धित सबै विधेयकलाई संसदको यसै अधिवेशनमा पारित गर्ने गरी प्रक्रियामा लगिने बताउनु भएको छ। संचार सम्बन्धी विभिन्न कानून टुंगोमा पुर्याउनु पर्ने माग राखी भेट्न पुगेका नेपाल पत्रकार महासंघका प्रतिनिधिसँग प्रधानमन्त्री देउवाले सो प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रतिनिधि सभाको 5 वर्षे कार्यकाल सकिने लाग्दा संचारसँग सम्बन्धित विधेयक पारित नभएको भन्दै प्रधानमन्त्री देउवाको ध्यानाकर्षण गराउन महासंघका अध्यक्ष विपुल पोखरेलको नेतृत्वमा महासंघको टोलीले मंगलबार भेटघाट गरेको थियो। महासंघका अध्यक्ष पोखरेलले भन्नुभयो, महासंघले मिडिया काउन्सिल विधेयक, आम संचार ऐन लगायत संचार सम्बन्धी विभिन्न कानून चालू अधिवेशनमा नै टुंगोमा पुर्याउनका लागि पहल गर्न आग्रह गरेको छ। उहाँ प्रधानमन्त्री देउवाले यसै अधिवेशनमा सबै विधेयकलाई प्रक्रियामा लगिने आश्वासन दिनुभयो। विधेयक पारित गर्ने आश्वासन गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। अर्थतन्त्रको बाह्य क्षेत्रमा करिब 1 वर्षसम्म रहेको समस्यामा पछिल्ला 3 झिनो सुधारका संकेत देखिएका छन्। तर यही सुधारको तथ्याङ्कलाई देखाएर स्वार्थी समूहले आयातमा लाग्दै आएको प्रतिबन्ध खुकुलो बनाउन गरेको लबिङ आंशिक रूपमा सफल भएको छ। सरकारले गत वैशाख दोस्रो सातादेखि 10 वटा वस्तु आयातमा प्रतिबन्ध लगाएको थियो, जसमध्ये 6 वटा वस्तुको आयात प्रतिबन्ध सरकारले हटाएको छ भने 4 वटा माथिको प्रतिबन्ध कायमै राखेको छ। मन्त्री परिषदको सोमबारको बैठकले महँगा सवारी साधन, मोबाइल, मदिरा र मोटरसाइकलको आयातमा प्रतिबन्ध कायमै राख्ने निर्णय गरेको हो। यस्तै 34 इन्च भन्दा माथिका रंगीन टेलिभिजन, हीरा, चुरोट तथा सुर्तीजन्य वस्तु, कुरकुरे, कुरमुरे र लेज, खेलौना एवं तासको आयात खुला गरिएको छ। वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव गणेश पाण्डेले आयातमा रोक लगाइएका 10 वटा वस्तु मध्ये 6 वटा ल्याउन खुला गरिएको बताउनुभयो। उहाँले अझै 4 वटा वस्तु आयातमा प्रतिबन्ध कायमै राखिएको जानकारी दिनुभयो। सरकारले खुला गरेका यी वस्तुको आयात परिमाण खासै धेरै छैन, तर प्रतिबन्ध 10 थरी वस्तु मध्ये 6 वटा ल्याउन खुला गरिएपछि बाँकी 4 मा लगाइएको प्रतिबन्ध हटाउन पनि सरकारलाई दबाव पर्नेछ। अर्थतन्त्रमा चाप कायमै आयात प्रतिबन्ध खुलाउँदै सरकार, नागरिक दैनिकले अग्रपृष्ठमा छापेको छ। तपाईँ यति बेला दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबार सुनिरहनु भएको छ। अब एकैछिन विज्ञापन र सन्देश।
सुन त भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। कार्यक्रममा पुनः स्वागत छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका बाँकी खबरहरू। निशुल्क शिक्षामै चर्को शुल्क, कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको खबरको शीर्षक हो यो। अनिवार्य तथा निशुल्क शिक्षा नियमावली 2077 को दफा 5 मा माध्यमिक तह कक्षा 12 सम्म निशुल्क लिन नहुने उल्लेख छ। सार्वजनिक विद्यालयले भर्ना, मासिक पढ़ाई, परीक्षा, पाठ्यपुस्तक बापत शुल्क लिन नहुने ऐनमै व्यवस्था गरिएको हो। तर संविधान, ऐन, कानून उल्लंघन गर्दै सरकारका निकायले नै विद्यार्थी अभिभावकबाट रकम असुलिरहेका छन्। विद्यालयको मनोमानी बढ़ेपछि अख्तियार दुरूपयोग अनुसन्धान आयोगले सामुदायिक विद्यालयहरूमा उजुरीका आधारमा छानबिन शुरू गरेको छ। वीरेन्द्रनगर सुर्खेतको जननमूना माध्यमिक विद्यालयले कक्षा 11 मा विद्यार्थी भर्ना लिँदा शुल्क उठाएको उजुरीपछि कागजात समेत जफत गरी अख्तियारले कार्यवाही अघि बढ़ाएको हो। निशुल्क शिक्षामै चर्को शुल्क, कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको छ। जलवायुजन्य विपद थेग्न तथा अनुकूलित हुन सहयोग लिने दिने उद्देश्यले विश्व बैंक र नेपालबीच सोमबार भएको ऋण सम्झौता जलवायु वित्त सम्बन्धी अन्तर्राष्ट्रिय मान्यता र नेपालले अन्तर्राष्ट्रिय मञ्चमा राख्दै आएको अडान अनुकूल नरहेको विज्ञहरूले बताएका छन्। जलवायु उत्थानशीलता तथा अनुकूलनका क्षेत्रमा नेपाल जस्तो अल्प विकसित र जोखिममा रहेको राष्ट्रलाई दिइने वित्तीय सहयोग अनुदानमा हुनुपर्नेमा ऋण लिनु सरासर गलत रहेको तर्क उनीहरूको छ। हरियाली, उत्थानशील र समावेशी विकास, ग्रीन रिजिलेन्ट एण्ड इन्क्लुसिभ डेभलपमेन्ट ग्रिड शीर्षकमा विश्व बैंक र नेपालले 10 करोड़ अमेरिकी डलर 12.7 अर्ब रूपैयाँ बराबरको सहुलियतपूर्ण ऋण सम्झौतामा सोमबार हस्ताक्षर गरेका थिए। विश्व बैंकको यो सहयोगबाट जल, भूमि प्रयोग, क्लाइमेट स्मार्ट कृषि, दिगो वन व्यवस्थापन, शहरी फोहोर तथा प्रदूषण नियन्त्रण लगायत क्षेत्रमा प्राथमिकतामा रहेका नीतिगत कार्यहरूलाई सहयोग गर्ने तयारी रहेको छ। विश्व बैंकसँगको ऋण सम्झौता नेपालको हित विपरीत, नागरिक दैनिकले अग्रपृष्ठमा छापेको छ। लोपोन्मुख वन्यजन्तु बाघ हराउलान् भनेर चिन्ता गर्नेलाई यस पटकको गणनाले उत्साहित बनाएको छ। बाघको संख्या बढ़ेको छ, तर यो शिकारी जन्तुको संरक्षणको पाटो सजिलो छैन। नेपालको यो सिकाई र चुनौतीको कथा सुन्न रूसको भ्लादिभोस्तोकमा बाघ पाइने मुलुकका विज्ञ र प्रतिनिधि भेला हुँदैछन्। 12 वर्षमा नेपालमा कसरी बाघको संख्या दोब्बर भयो, चुनौती के आए, के छन्, यी अनुभव नेपालले आगामी सोमबार हुने बाघ सम्मेलनमा साझा गर्ने भएको छ। सन् 2022 मा दोस्रो बाघ सम्मेलन गर्ने पूर्ववत घोषणा अनुसार बाघ पाइने देशका प्रतिनिधि भ्लादिभोस्तोकमा भेला हुँदैछन्। रूसका राष्ट्रपति भ्लादिमिर पुटिनले दोस्रो बाघ सम्मेलन आयोजना गर्नुभएको हो। 13 वटा देशमा करिब 3200 को संख्यामा रहेका बाघ 12 वर्षमा दोब्बर बनाउने घोषणा सन् 2010 मा रूसको सेन्ट पिटर्सबर्गमा गरिएको थियो। उक्त घोषणा गर्दा सबैजसो देशका सरकार प्रमुख र कार्यकारी सहभागी भए पनि अर्को साता हुने बाघको दोस्रो सम्मेलनमा उच्च तहको सहभागिता नहुने देखिएको छ। नेपालले सुनाउने छ बाघको कथा, कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको छ। मंगिर 4 गते हुने संघीय संसदको निर्वाचनमा एमालेका 19 पदाधिकारी मध्ये 16 जनाले प्रत्यक्ष निर्वाचन लड्ने भएका छन्। उनीहरू 2074 सालमा निर्वाचित भएकै क्षेत्रबाट उम्मेद्वार बन्ने भएका हुन्। पार्टी अध्यक्ष केपी शर्मा ओलीले झापा 5 बाट उम्मेद्वारी दिनुहुनेछ। यसअघि उहाँ निकटतम प्रतिस्पर्धीले भन्दा दोब्बर मत बढ़ी ल्याएर विजयी हुनु भएको थियो। निर्वाचन मिति घोषणा भएपछि उहाँले सकेसम्म झापाका कुनै पनि कार्यक्रम छुटाउनु भएको छैन। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पनि निर्वाचन
निर्वाचन क्षेत्र परिवर्तन गर्न चाहनु भएको छैन। काठमाडौँ 5 का स्थायी बासिन्दा समेत भएकाले उहाँ त्यहीबाट निर्वाचन लड्ने ध्याउनमा हुनुहुन्छ। उहाँले सघिको निर्वाचनमा कांग्रेसका प्रकाश शरण महतलाई पराजित गर्नुभएको थियो। काठमाडौँका अन्य निर्वाचन क्षेत्रका तुलनामा यहाँ एमालेको अलि बलियो संगठन भएको मानिन्छ। एमालेका 16 पदाधिकारी प्रत्यक्षमा भिड्ने यो खबर नागरिक दैनिकले अग्रपृष्ठमा छापेको छ। संघीय शासन व्यवस्थाको प्रमुख आधार र जनताको सबैभन्दा नजिकको सरकारका रूपमा रहेको स्थानीय तहहरूको विकास, निर्माण, सेवा प्रवाह, कानून निर्माण तथा संस्थागत क्षमता विकासमा गति लिन थालेको पाइएको छ। स्थानीय तह निर्वाचनपछि 753 वटै स्थानीय तहमा नयाँ जनप्रतिनिधि आइसकेका छन्। केन्द्रीय सरकारले पनि सबैजसो स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत व्यवस्थापन गरिसकेको छ। कोहीमा नयाँ प्रमुख प्रशासकीय अधिकृत गएका छन् भने कोहीमा पुरानालाई निरन्तरता दिएको छ। स्थानीय तहले विकास, निर्माण, सुशासन र इनोभेशनमा जोड़ दिएको बताएका छन्। गति लिँदै जनता नजिकको सरकार, विकास, निर्माण र इनोभेशनमा जोड़ राजधानी दैनिकले अग्रपृष्ठमा छापेको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि कायम गरिएका 165 वटै क्षेत्रमा आफ्ना कार्यालय स्थापना गरी त्यही प्रदेश र प्रतिनिधि सभा निर्वाचनको मतगणना गर्ने व्यवस्था मिलाउन लागेको छ। आयोगले निर्वाचन निर्देशिका तयार गरी पहिलो पटक यस्तो व्यवस्था गर्न लागेको हो। प्रदेश र प्रतिनिधि सभा सदस्य चुन्न मंसिर 4 गते निर्वाचन गर्ने कार्यक्रम रहेको छ। प्रतिनिधि सभाका सबै निर्वाचन क्षेत्रमा कार्यालय स्थापना सहित मतगणना गर्दा खर्च भने केही बढ़ने आयोगको विश्लेषण रहेको छ। एकातिर हामी मितव्यय निर्वाचन गर्ने भन्दैछौं, अर्कोतिर मतगणना सहितका कार्यक्रम प्रतिनिधि सभा निर्वाचन क्षेत्रमै गर्ने गरी निर्वाचन निर्देशिका बनाउँदैछौं। आयोगका एक पदाधिकारीले भने निर्वाचन क्षेत्रमै कार्यालय स्थापना र मतगणना गर्दा अलिकति खर्च बढ़ने र समयमा निर्वाचन सामग्री पुर्याउन सकिँदैन कि भन्ने विषयमा छलफल चलिरहेकाले निर्णयमा पुगेका छैनौं। 165 वटै क्षेत्रमा मतगणनाको व्यवस्था हुँदै नागरिक दैनिकले भित्री पृष्ठमा छापेको छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरू। गोरखापत्र दैनिक र कान्तिपुर दैनिकले डेंगूको प्रसंगलाई सम्पादकीय बनाएका छन्। डेंगू विरूद्ध सक्रियता शीर्षकमा गोरखापत्र दैनिकले सम्पादकीय छापेको छ। डेंगूको अहिलेको समस्याबाट बच्न तीनै तहका सरकार र खास गरी स्थानीय सरकार संवेदनशील हुनैपर्छ। नागरिकका लागि पहिलो सरकार त स्थानीय तह नै हो। रोग लागिसकेपछि उपचार भन्दा डेंगू विरूद्ध स्थानीय तहले निरोधका उपाय अवलम्बन गर्नुपर्छ। लामखुट्टे मार्ने अभियान व्यापक रूपमा अगाडि बढ़ाउनु पर्छ। व्यक्तिले आफ्ना घर वरिपरि सफा त गर्न सक्ला, तर त्यतिले आम रूपमा डेंगूको प्रकोप फैलिनबाट रोक्न सक्ने कुरा भएन। त्यस क्रममा ठाउँ ठाउँमा लामखुट्टे विरूद्ध औषधि छर्कने, पानी जम्ने खाडलहरू नराख्ने, यसका लार्वा नष्ट गर्ने कार्य स्थानीय तहले मात्र गर्न सक्छ। लामखुट्टेको टोकाइबाट बच्न झुल लगाएर सुत्ने गर्नुपर्छ, तर विपन्नसँग झुलको प्रबन्ध नहुन सक्छ। चाँडो उपलब्ध गराउने काम पनि स्थानीय तहले नै गर्न सक्छ। डेंगू विरूद्ध सक्रियता शीर्षकमा गोरखापत्र दैनिकले सम्पादकीय बनाएको छ भने कान्तिपुर दैनिकले डेंगू रोकथाम र नियन्त्रणमा ध्यान देऊ शीर्षकमा सम्पादकीय बनाएको छ। अन्नपूर्ण पोस्टले आचार संहितामा प्रश्न पालनाको शीर्षकमा सम्पादकीय बनाएको छ भने राजधानी दैनिकले माननीय आचार संहिता शीर्षकमा सम्पादकीय छापेको छ। यता कारोबार दैनिकले नियामकको अदूरदर्शी क्रियाकलापले बजारमा विकृति शीर्षकमा सम्पादकीय बनाएको छ। विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरूपछि अब बाँकी प्रसंगहरू। विद्युतीय सवारीलाई 32 स्थानमा 51 वटा चार्जिङ स्टेशन बन्दै शीर्षकमा कान्तिपुर दैनिकले भित्री पृष्ठमा खबर बनाएको छ। नेपाल विद्युत प्राधिकरणले देशभरका विभिन्न 32 स्थानमा 51 वटा चार्जिङ स्टेशन बनाइरहेको छ। एसियाली विकास बैंक एडीबी को ऋण सहयोगबाट करिब 38 करोड़ रूपियाँ लागतमा यी संरचना निर्माण भइरहेका हुन्। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले मंगलबार प्राधिकरणको प्रधान कार्यालय रत्न पार्कमा बनाइएको अत्याधुनिक फास्ट चार्जिङ स्टेशन उद्घाटन गर्नुभयो। आन्तरिक विद्युत खपत बढ़ाउन, विद्युतीय सवारी प्रयोगलाई बढ़ावा दिनु अहिलेको आवश्यकता रहेको र त्यसका लागि चार्जिङ स्टेशन स्थापना महत्वपूर्ण कदम रहेको मन्त्री भूषालको भनाइ छ।
कान्तिपुर दैनिकले भित्री पृष्ठमा यो खबर छापेको छ। र प्रारम्भिक ब्याट्सम्यानको जिम्मेवारीलाई ज्ञानेन्द्र मल्लले अर्धशतकीय पाली खेलेर निर्वाह गरेपछि नेपालले मंगलबार 5औं तथा अन्तिम टी20 अन्तर्राष्ट्रिय खेलमा केन्यालाई 31 रनले हराएको छ। यस नतिजासँगै नेपालले 5 खेलको श्रृंखला 3-0 ले हात पार्यो। नेपालले पहिलो खेल 5 र तेस्रो खेल 4 विकेटले जितेको थियो। केन्याले दोस्रो खेल 18 रन र चौथो खेल 7 रनले आफ्नो पक्षमा पारेर श्रृंखला रोमाञ्चक बनायो। नेपाललाई टी20 श्रृंखला गोर्खापत्र दैनिकले छापेको छ। यिनै विभिन्न प्रसंगसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। प्रविधिमा सहयोग गर्नुहुने शंकर भण्डारीलाई धेरै धन्यवाद दिँदै म श्रेया नेपाल पनि बिदा हुन्छु। यसपछि कार्यक्रम अन्तर संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।